आदरणीय दर्शकबिन नमस्कार। बीएल नेपाली सेवाली हरेक साताको शनिबार चलाउँदै आएको कला संवादको यो परिमार्जित एपिसोड आठ टक्समा तपाईँलाई हार्दिक स्वागत छ। हामीले केही महिना अघिबाट विशेष बीएल नेपाली सेवा संवाद भनेर हरेक शनिबार कलासँग सम्बन्धित विभिन्न अतिथि विभिन्न व्यक्तित्वहरूलाई हाम्रो स्टुडियोमा बोलाएर अन्तर्वार्ता लिने प्रयास गरेका थियौँ। त्यो अन्तर्वार्ताले हेर्दा तपाईँहरूले दिनुभएको प्रतिक्रिया सल्लाह सुझावलाई हामीले आत्मसात गर्दै त्यही संवादलाई केही परिमार्जन गर्ने प्रयास पनि गरेका छौँ, जसलाई हामीले नाम दिएका छौँ आटक्स। यस कार्यक्रममा हामीले ड्रामा, मुभी, पोएम्स, नोभेल्स, बुक्स, म्युजिक लगायत पेन्टिङ शुद्ध गरी आर्ट्सका विभिन्न विधाहरूलाई सम्बन्ध्ने प्रयास गर्नेछौँ। त्यहीसँग सम्बन्धित व्यक्तित्वहरूलाईसँग कुराकानी गरेर उहाँहरूको कुरा बुझ्ने प्रयास गर्नेछौँ। यहीबीच आजको यो आर्ट टक्सको पहिलो एपिसोडमा हामीसँग एकजना अतिथि हुनुहुन्छ, रमेश क्षितिज। 2040 सालपछिको नेपाली साहित्यमा एक सशक्त कवि र गीतकार पनि, उनका थुप्रै गीत र कविताहरू चर्चित छन्। विक्रम सम्म 2026 साल वैशाख 13 गते सल्यानमा जन्मिएका क्षितिजको अधिकांश बाल्यकाल दाङमा बित्यो। दाङबाटै उनले माध्यमिक तहसम्मको पढाइ पुरा गरे। 2043 सालमा उच्च शिक्षाको अध्ययनका लागि उनी पहिलोपटक काठमाडौँ प्रवेश गरेका थिए। नेपाल ल क्याम्पसबाट उच्च शिक्षाको अध्ययन सुरु गरेका उनले त्रिभुवन विश्वविद्यालयबाट LLMको पढाइ पुरा गरे। विक्रमसम्म 2056 सालबाट सरकारी सेवामा प्रवेश गरेका क्षितिजले एक वर्षपछि पहिलो कविता सङ्ग्रह अर्को साँझ पर्खेर साँझमा प्रकाशित गरे, जसले नेपाली कवितामा नयाँ आयाम थप्यो। त्यस्तै 2069 सालमा उनको अर्को कविता सङ्ग्रह घर फर्किरहेको मानिस प्रकाशित भयो। गाउँ सहर र देशका विभिन्न सुन्दर पक्षलाई उनले कवितामा बिम्ब बनाएर प्रयोग गरे। उनका कविताहरू पढिरहँदा यस्तो लाग्छ कि क्षितिजलाई साँझ, समुद्र, गाउँ, जङ्गल र खोला पहाडसँग निकै लगाव छ। आज हाम्रा अतिथि, म उहाँलाई कार्यक्रममा स्वागत गर्छु। दाई, कार्यक्रममा स्वागत छ। धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ? एकदम राम्रो छु, ठिक छ। तपाईँ त प्राय आध्यात्म दर्शनमा पनि विश्वास गर्ने मान्छे, तीर्थयात्रामा गइरहनुहुन्छ भन्ने सुन्छु म। पछिल्लो समय कहिले जानुभयो? अहिले केही समय भयो, म अलि व्यस्त भएँ, त्यो कारणले यात्रा चाहिँ फेरि यो कोभिडको कारणले पनि अवरुद्ध भयो। नत्र समय समय म हिँडिरहनु मन पराउँछु। यात्राले लेख्ने कुराहरूलाई पनि सघाउँछ, अनुभव पनि थप्छ, र नयाँ नयाँ दृश्यहरू, नयाँ मानिसहरूको सङ्गतले चाहिँ आफूलाई चिन्न पनि मद्दत गर्छ। त्यो कारणले यात्रा चाहिँ मेरो ठुलो प्राथमिकताको विषय हो। आशा गरौँ अब स्थिति सहज बन्यो, राम्रो वातावरण बन्यो भने फेरि यात्रा चाहिँ निरन्तर रहला, त्यस्तो मैले सोचिरहेको छु। यात्रा चाहिँ तपाईँलाई मनपर्ने कुन हो? हवाईयात्रा, हिँडेर यात्रा या बस यात्रा? मलाई सामान्यतया जमिनकै यात्रा बढी मनपर्छ। अब हवाई यात्राको आफ्नो विशेषता त हुन्छ नै, तर जमिनमा तपाईँ हिँड्दाखेरि गुड्दाखेरि चाहिँ जति सङ्गत गर्न अथवा समयलाई उपयोग गर्ने अवसर पाउनुहुन्छ, त्यो हवाई यात्रा चाहिँ छोटो भएको कारणले त्यो पर्याप्त हुँदैन। तैपनि कतिपय हवाई यात्राबाट देखिने दृश्यहरू, ट्रान्जिटको समय लगायत केही कुराहरू चाहिँ एकदम सुन्दर हुन्छ। तर मैले रोज्नु नै पर्यो भने जमिनको यात्रा बढी रुचाउँछु। रमेश क्षितिज कविले के लेख्न बाँकी छ? त्यस्तो आफ्नो कवितामा बिम्बहरू के प्रयोग गर्न बाँकी छ? यो चाहिँ कस्तो हो भने निरन्तरको यात्रा हो। तपाईँ पर पहाड देख्नुहुन्छ, जब पहाड देख्नुहुन्छ तपाईँलाई त्यो दृश्यले खिच्छ कि त्यहाँ उकालोमा पुगौँ, पहाडको टाकुरामा पुगौँ। तपाईँ त्यहाँ पुग्नुहुन्छ, त्यसपछि फेरि अर्को त्यही क्षितिज देखिन्छ,
फेरि अर्को पहाडको टाकुरा देखिन्छ, फेरि तपाईँ त्यहाँ पुग्न रुचाउनुहुन्छ। यो अविच्छिन्न रूपमा चलिरहने यात्रा हो। मैले केही ग्रामीण बिम्बहरू त्यो बेलाको त्यही खालको कविता अथवा युवा मनस्थितिमा भोगिने कुराहरूलाई लेखेँ भने त्यस पछाडि चाहिँ फेरि विदेशको यात्राको कुराहरू लगायतको कुराहरू लेखेँ। तपाईँको नाम क्षितिज छ जुन पछि, क्षितिजको सम्बन्ध यात्रा र क्षितिजहरूसँगै हो तपाईँको त्यो बानीले गर्दा हो? त्यसलाई कुनै ठोस आधार बनाएर यही कारणले भनेको भन्दा पनि मलाई चाहिँ यो अध्यात्म यात्रा कतिपय चिजहरूले बढी आकर्षण गर्छ होइन, मान्छेको आफ्नो आफ्नो स्वभावको कारणले गर्दाखेरि। त्यसले सम्भवतः कतै मेरो मनमा त्यो चिजको आकर्षणले चाहिँ त्यो शब्दलाई बढी मैले रुचाएँ होला भन्ने मलाई अहिले लाग्छ। र चाहिँ मान्छेको स्वभाव र अभिरुचिको कुराहरू चाहिँ लेखनमा पनि चित्रित हुन्छ। त्यही कारणले मलाई जस्तो झरी मनपर्छ, झरीको कविताहरू बढी आइरहेको हुन्छ। चैत वैशाखको समय मलाई बढी मनपर्छ, त्यो मेरो कविताहरूमा बढी आइरहेको हुन्छ। अब खोला, नदी होइन, चराहरू, वृक्षहरू, यी चिजहरूले मलाई बढी आकर्षण गर्छन्। त्यो कुराहरू मेरो कवितामा आउँछ। मलाई सोध्न मन लागेको नि दाइ, तपाईँसँग जुन समुद्रप्रतिको, झरीप्रतिको, जङ्गल पहाडप्रतिको जुन दृष्टिकोण छ, जुन ती कुराहरूमा डुबेर लेख्नुहुन्छ तपाईँ, तीमध्ये सबैभन्दा बढी मनपर्ने चाहिँ लगाव चाहिँ केसँग? समुद्रसँग, झरीसँग, पहाडसँग? स्वभावतः म चाहिँ बढी प्रकृतिसँग नजिक भएर मेरो बाल्यकाल मैले बिताएँ। नदी, खोला, चौर होइन, पहाडहरू। अब त्यो बाल्यकालमा परेको प्रभाव होला जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि मैले पहिलोपालि समुद्र देख्दाखेरि पनि मलाई त्यही खालको पहाड देख्दाखेरि जति म रमाउँथेँ त्यसै गरी म रमाएँ। अनि प्रकृतिको नजिक भएर बाल्यकालको धेरै समय बिताएको हुनाले होला जस्तो मलाई लाग्छ। कवितामा पनि ती बिम्बहरू चेतन अथवा अचेतन मनबाट मेरो आकर्षण त्यतातिर भइरहेको हुँदो रहेछ। मैले जब कविताहरू हेर्छु, अहिले नै आफ्नो पुरानो कविताहरू हेर्दै जान्छु, जाँदाखेरि मलाई लाग्छ जे चिजमा मेरो बढी आकर्षण छ ती कविताहरू कता कता कवितामा आउने बिम्बहरू, दृश्यहरू चाहिँ त्यो बढी आउँदो रहेछ। तपाईँको जीवनमा यदि गीत र कविता नभइदिएको भए तपाईँ आफ्नो जीवनलाई चाहिँ कसरी रङ्गाउनु हुन्थ्यो जस्तो लाग्छ आज? त्यो अत्यन्त कठिन अवस्था हुन्थ्यो होला जस्तो लाग्छ। किनभने मैले जब एउटा अप्ठ्यारो समय थियो, जतिखेर मेरो सङ्घर्षको समय थियो, जतिखेर म निराश हुन्थेँ अथवा बढी सङ्घर्षमा म बगिरहेको हुन्थेँ, त्यो बेला मलाई साथ दिएको कविता र गीत लियो। यो एक प्रकारको ध्यान पनि हो। मैले धेरै ठाउँमा भनेको पनि छु, लेखेको पनि छु। ध्यानमा बस्दाखेरि जुन खालको आन्तरिक शान्तिको अनुभूति हुन्छ, कविताले मलाई जीवनमा त्यो दियो। जब म विचलित हुन खोजेँ, जब निराश हुन खोजेँ, त्यो बेला मलाई यो कविता लेखनको कुरा मसँग थियो र चाहिँ म आफू अडिग हुन पाएँ, म भित्र साहस भरियो। त्यो कारणले जब सम्झिन्छु यो मेरो जीवनसँग त्यसरी छुटाउन मिल्ने गरेर म कल्पना गर्दिनँ, जसरी रुखसँग पातहरू, नदीसँग पानी होइन, पहाडसँग चाहिँ खोला अथवा ती दृश्यहरू जोडिएर आउँछन्, त्यसै गरी मेरो जीवन गीत र कवितासँग जसरी जोडियो त्यो नै मलाई सुन्दर लाग्छ। संसारको सबैभन्दा सुन्दर भाषा के रहेछ दाइ? कविता, गीत, नोभेल, कुनै मुभी, सबैभन्दा सुन्दर भाषा के रहेछ तपाईँको दृष्टिकोणमा चाहिँ? अब कवि हुनुको अथवा कविता लेख्नुको हिसाबले मैले कविता मात्रै भनौँला, बढी प्राथमिकतामा राखौँला, तर संसारको सबैभन्दा सुन्दर भाषा भनेको प्रेम हो। भनेको तपाईँले मानिसलाई गर्ने प्रेम, तपाईँले कलालाई गर्ने प्रेम, त्यो कुराको अभिव्यक्तिको माध्यम खोज्दै जाँदा कसैले चित्रलाई रोज्ला, कसैले गीत सङ्गीतलाई रोज्ला, कसैले कवितालाई रोज्ला, यी माध्यमहरू भए, तर भाषा चाहिँ प्रेमको भाषा चाहिँ मिठो भाषा। तर तपाईँ यस्तो व्यक्तित्व हुनुहुन्छ जो पछिल्लो पुस्ता, पछिल्लो तपाईँले पछ्याउने जमातहरूसँग त टाढी बस्नुहुन्छ, अलग बस्नुहुन्छ, यो चाहिँ किन? तपाईँले दूरी कायम गर्दाखेरि सम्मान कायम भइरहन्छ भनेर हो? रमाइलो प्रश्न सोध्नुभयो। खासमा म चाहेर त्यसरी
एकदमै टाढा बसु नेपथ्यमा बसु भन्ने त होइन एउटा कुरा बढी भिडभाडमा गएर राम्रो कुरा चाहिँ आउँछ भन्ने मलाई लाग्दैन यो भनेको एक प्रकारको साधना हो जसरी ऋषिमुनिहरूले तपस्वीहरूले पहाडको कन्दरामा गएर एउटा आश्रममा बसेर साधना गरेर आउँछ लेख्ने कुराहरू पनि झन्डै झन्डै त्यस्तै हो भन्ने लाग्छ मलाई म आफ्नो लेखनसँग आफ्नो अध्ययनसँग होइन आफैसँगको अन्तर सम्वादसँग भोलि रमाउँछु रुचाउँछु म तर त्यसो भनेर मैले मेरो अनुजहरूसँग मेरो समकालीनहरूसँग अथवा मैले सम्मान गर्नुपर्ने मेरो अघिल्लो पुस्ताहरूसँग टाढा बस्न रुचाएको चाहिँ होइन अब म कहिले काठमाडौँ हुन्छु कहिले काठमाडौँ बाहिर हुन्छु दुर्गमतिर हुन्छु मेरो कामको हिसाबले पनि म सधैँ यहाँ हुन्न त्यो कारणले पनि होला र केही कुरा चाहिँ मेरो स्वभावको कारणले पनि म बढी आफैको अन्तर सम्वाद चाहिँ लाई प्रेरित भएर त्यसबाट चाहिँ लेख्ने कोसिस गर्छु त्यसैले धेरै भिडमा गएर चाहिँ आफ्नो चर्चा परिचर्चा गर्ने बढी त्यसैमा समय बिताउने चाहिँ मैले गर्दिनँ अधिकृतमा नाम निकाल्दाखेरि बढी खुसी हुनुहुन्थ्यो या त्यो पहिलोपटक कृति निकाल्दाखेरि बढी खुसी अब यो दुईवटै मैले तुलना गर्न गाह्रो हुने खालको खुसी हुन् किनभने मेरो विश्वास के छ भने कविता लेख्छु एउटा कुरा जीवनका विभिन्न आयाम र पाटोहरू छन् हामी जहाँ जहाँ बाँच्छौँ जहाँ जहाँ संलग्न हुन्छौँ त्यहाँ सही तरिकाले बाँच्नुपर्छ भन्ने मलाई लाग्छ कविता लेख्न बस्दाखेरि कवि हुनु राम्रो तरिकाले कवि हुनु राम्रो कुरा हो त्यसै गरी समाजको कुनै पक्षमा म राम्रो ठाउँमा पुगेँ भने त्यहाँ पनि मैले योगदान गर्ने कुराहरू हुन्छ त्यो कारणले मलाई जसरी एउटा कवि बन्दाखेरि अथवा चाहिँ सङ्ग्रह प्रकाशन गर्दाखेरि गीत आउँदाखेरि खुसी लाग्छ मैले कतै लेखेको पनि छु मैले जहाँ कतै बाटो बनाएँ कतै धारा पानी बनाएँ कतै स्कुलको भवन बनाएँ भने त्यो झन्डै झन्डै कविता जस्तै किनभने त्यसले पनि मानिसलाई आनन्द दिन्छ त्यसले पनि उज्यालो छर्ने काम गर्छ त्यो कारणले जसरी म चाहिँ सरकारी सेवामा अधिकृत भएर प्रवेश गरेँ त्यो बेलाको खुसी पनि त्यो अवर्णनीय खुसी हो र जसरी मेरो पहिलो सङ्ग्रह निस्क्यो कयौँ दिनसम्म मैले त्यो खुसीलाई चाहिँ निरन्तर रूपमा महसुस गरेर एक खालको खुसीको कम्पन त्यो पनि मैले वर्णन गरेर सक्ने खालको खुसी होइन किनभने दुइटै त्यो अत्यन्तै मलाई आफ्नो साधनालाई सफल भएको दिन भएको चाहिँ एउटा सफलता एउटा खुसी हो त्यो कारणले म दुवैलाई स्मरण गर्छु तपाईँ प्राय हरेक चिजहरूलाई कविताको मेटाफर बिम्ब दिनुहुन्छ होइन जस्तो कि गीत कविता हो पुस्तक कविता हो कुनै मुभी कविता हो एउटा जीवन नै कविता हो तपाईँको त दृष्टिकोण छ होइन यस्तो के रहेछ जो संसारमा कविता चाहिँ छैन सबै कुरा कविता भनिरहँदाखेरि त्यस्तो केही पनि छ कि जसलाई चाहिँ कविता होइन भन्न मिल्छ कविता नहुने भन्ने कुरा हो कविता भनेको तपाईँको आफ्नो दृष्टि होइन जसरी बगरमा असङ्ख्य ढुङ्गाहरू छन् तर त्यही ढुङ्गाबाट एउटा राम्रो मूर्ति तयार हुन्छ मुख्य कुरा त मूर्तिकारको कलाको कुरा हो होइन उसले त्यसलाई गर्ने साधना त्यसमा भर्ने रङ त्यसमा चलाउने कलाका धारणाहरू कलात्मकताका कुराहरू मुख्य कुराहरू हुन् त्यसैले संसारमा कुनै विषयवस्तु छैन जसमाथि चाहिँ कविता लेख्न नसकियोस् तर त्यसमा एउटा दृष्टिकोण कविको कलापूर्ण दृष्टिकोण चाहिँ पर्नु पर्यो म अब अलिकति तपाईँको पेसातिर प्रवेश गर्न चाहन्छु दाइ तपाईँ त जब अद्गितमा नाम निकाल्नुभयो एक हिसाबले त्यसलाई सरकारी सिन्दुर भनौँ होइन मैले त्यो शब्द प्रयोग गरेँ भने अन्याय हुन्छ होइन हुँदैन सरकारी सिन्दुर लाएर कविता लेख्दाखेरि कतिको अप्ठ्यारो हुँदो रहेछ अप्ठ्यारो हुँदैन म त गौरव गर्छु एउटा कवि चाहिँ बेरोजगार भइरहनुपर्छ होइन समाजमा उसले कुनै अरू कवि बाहेकको परिचय बनाउनु हुँदैन भन्ने मलाई लाग्दैन कहिलेकाहीँ मैले सुन्छु कवि भने जहिले प्रतिपक्षमा बसिरहनुपर्छ जहिले विद्रोहको कुरा लेखिरहनुपर्छ भन्ने पनि पढ्छु उहाँहरूको दृष्टिकोण आफ्नो ठाउँमा होला मेरो चाहिँ हो कवि भनेको त समाजमा जहाँ जान्छ उसले आफ्नो त्यहाँ एक खालको छाप त त्यहाँ पनि दिनुपर्छ नि कवि भन्दैमा सधैँ दुःख पाउनुपर्छ भन्ने होइन नि शासनले राम्रो गर्यो भने शासनको कुरा राम्रा कुरा पनि लेख्नु पऱ्यो कवि कवि भनेको जहिले विरोध गरिरहने जहिले नेगेटिभ कुराहरू लेखिरहने हो जस्तो त मलाई लाग्दैन कवि भने त सृजनात्मक हुनुपर्छ
त्यो कारणले म सरकारी सेवामा छु र त्यो पनि मेरो अर्को ठुलो गौरवको विषय हो कि म एकातिर कवि हुँ, कविता लेख्छु, गीत लेख्छु, तर त्यसो हुँदाहुँदै पनि मेरो अर्को एउटा परिचय पनि छ जहाँ मैले समाजका लागि चाहिँ केही योगदान गर्न सक्छु अथवा मेरा आफ्ना केही आकाङ्क्षाहरू मैले पुरा गर्न सक्छु अथवा मेरो जुन खालको सपना थियो त्यसलाई पुरा गर्न सक्छु। त्यो कारणले जसरी कवि हुनुमा मलाई अथवा गीतकार हुनुमा मलाई गौरव छ र मलाई गौरव छ कि म सरकारी सेवामा छु, त्यहाँ पनि मैले केही काम गरिरहेको छु, राम्रो काम गरिरहेको छु। दाइले लागेको चाहिँ गीत र कविताहरू सिंहदरबारभित्र भित्र बढी भेटिन्छ नि या बाहिर? त्यसमा सिंहदरबारकै पनि कविता छ होइन, जस्तो धेरै कविताहरू तपाईँको चाहिने मानिससँग चाहिँ भएको सम्पर्कका आधारमा लेखिन्छ, चाहे तपाईँ सिंहदरबार बस्नुहोस् चाहे तपाईँ दुर्गम गाउँमा गएर भेट्नुहोस्, तपाईँलाई भेट्ने मानिस तपाईँलाई चाहिँ तपाईँका अगाडि उभिने पात्रले चाहिँ तपाईँलाई कविता लेख्न प्रेरित गर्छ र त्यो दुवै ठाउँमा सम्भव छ। फरक यति हो कि तपाईँको मुड, तपाईँको संवेदनशीलता, तपाईँलाई त्यो कविता जहाँ उडिरहेछ त्यसलाई ग्रहण गर्ने क्षमताको कुरा मात्रै फरक। त्यो कारणले यो यही कविता भेटिन्छ भन्ने कुरा होइन, कविता सबैतिर भेटिन्छ तर त्यसका लागि तपाईँ मानस रूपमा तपाईँ आफू तयार हुनु पऱ्यो, त्यो मुडमा तपाईँ हुनु पऱ्यो। तपाईँ एउटा कुरा स्वीकार गर्नुहुन्छ कि तपाईँ सरकारी सेवामा नभइदिएको भए तपाईँले विभिन्न जिल्लामा यात्रा गर्ने अवसर पाउनु हुँदैन थियो? सही, सरकारी सेवामा जुन तपाईँको कर्म छ त्यसले तपाईँलाई विभिन्न जिल्लाहरूमा यात्रा गर्न अवसर मिल्यो, ती यात्राहरूले तपाईँको गीतहरू तपाईँको कविताहरू परिष्कृत भए, सुन्दर भए, यो कुरालाई स्वीकार गर्नुहुन्छ तपाईँ? एकदमै स्वीकार छु। तपाईँले जुन खालको अध्ययन गरेरै गहकिलो प्रश्नहरू सोधिरहनु भएको छ मलाई खुसी लाग्छ, किनभने मैले भन्ने अवसर पनि पाएँ। सायद तपाईँले भनेको कुरा के हो भने म यदि सरकारी सेवामा हुँदिन थिएँ भने मैले देख्ने दायरा, मैले बिहान बेलुका देख्ने दृश्यहरू चाहिँ एकै खालको हुन्थे, तर म नेपालको अत्यन्त दुर्गम ठाउँमा पनि गएँ, संसारको विकसित ठाउँमा पनि गएँ। तपाईँको अहिलेसम्म सबैभन्दा दुर्गम कुन भूगोलमा जानुभयो होला नेपालको? अब मलाई लाग्छ अब सुदूरपश्चिमतिर पनि म गएँ, तर कामै गर्ने सिलसिलामा जब रोल्पाको चाहिँ त्यतिखेर बाटोहरू बनिसकेका थिए थवाङतिर जानको लागि। यो कति सालको कुरा दाइ? यो चाहिँ 65-66 कुरा, त्यतिखेर हामी चाहिँ बास बस्दै घोडा चढ्दै अत्यन्त अप्ठ्यारो जहाँ चाहिँ बाटो खस्नियो भने चाहिँ ज्यान नरहने खालको एकदम कठिन बाटो हिँडेर चाहिँ हामी त्यहाँ गएर बस्यौँ, त्यहाँको जनताहरूसँग अन्तर्क्रिया गऱ्यौँ, दाजुभाइ दिदीबहिनीहरूसँग, अनि उहाँहरूको विकासको आवश्यकता के हो त्यो कुराहरूलाई बुझ्यौँ। हामी हाम्रो उपस्थिति मात्रै त्यहाँ जाँदाखेरि उहाँहरूलाई खुसी दिने खालको बन्यो। कैयौँ वर्षपछि चाहिँ त्यसरी कोही एउटा राज्यको प्रतिनिधि त्यहाँ पुगेको थियो भने त्यस्तो दुर्गम ठाउँहरू म पनि हामी गयौँ, म सुदूरपश्चिम पनि गएँ भने यहाँको प्रश्नमा आधारित भएर भन्दाखेरि त्यो दुर्गम र संसारको विकसित ठाउँ चाहिँ जाने अवसर मलाई मेरो सरकारी सेवा। जस्तो रोल्पाको थोपाङको कुरा गर्नुभयो, त्यति बेला भर्खर शान्ति सम्झौता पश्चात 1.5 वर्ष भएको थियो होला, त्यति बेला बिस्तारै माहौल शान्ति, त्यो द्वन्द्वले थलिएको भूगोल बिस्तारै शान्ति अवस्थामा जाँदै थियो होला। त्यहाँ पुगेपछि ती मानिसहरूको अनुहार हेरेपछि, ती मानिसहरूको बसाइ, त्यो भूगोल, त्यो दैनिकी देखेपछि तपाईँलाई जीवन चाहिँ के रहेछ जस्तो लाग्यो? मलाई म काठमाडौँ बसेर पढेँ, हुर्केँ, होइन, लेखेँ, सङ्गत गरेँ, मेरो एक खालको धारणा थियो, तर जब पहिलो एकदम युवा अवस्थामै म 40 वर्ष नपुग्दै म त्यहाँ पुगेको थिएँ, त्यहाँ पुग्दाखेरि जब मान्छेको त्यो कठिन जीवन मैले देखेँ, मेरो सोचाइ नै परिवर्तन भयो। मेरो देश, मेरा दाजुभाइ दिदीबहिनीहरू, मेरो बुवाआमाहरूले कस्तो खालको जीवन बिताइरहनु भएको छ भन्ने मलाई एकदमै नयाँ, एकदम इमान्दारीपूर्वक भन्ने हो भने देशको नयाँ चित्र मेरो आँखा अगाडि देखियो। मैले रोल्पामा बसेर त्यो नयाँ सपना भन्ने कविता मैले त्यहीँ गाउँ घुम्दा घुम्दै लेखेको कविता हो, त्यसपछि बाँकी कथा भन्ने छ, त्यो अर्को साँझ पर्खेर साँझमा पछि घर फर्किरहेको मानिस कविता सङ्ग्रहका धेरै कविताहरू, त्यो दुर्गम गाउँका र त्यहाँको दाजुभाइ दिदीबहिनीहरूको आवाजलाई समेटिएर लेखेका कविताहरू छन्, जस्तो लडाकुको रुमाल भन्ने कविता छ, त्यो लगायतका कविताहरू मैले लेखेँ
र समग्रमा मलाई चाहिँ मेरो सोचलाई चाहिँ परिवर्तन एकदम दुर्गम कुकुमाइले. अब हामी कार्यक्रमको अन्तिममा छौँ. जस्तो तपाईँले एउटा नयाँ कविता सङ्ग्रह आउँदैछ भन्नुभयो, त्यसमा केही हिन्स दिन मिल्छ? मिल्छ, किनभने मैले पहिलो सङ्ग्रह अर्को साँझ पर्खेर साँझमा निकालेँ. त्यसमा ग्रामीण बिम्बहरू थिए, युवाको मनस्थिति त्यो बेला देश कस्तो स्थितिमा थियो त्यो कुराहरूको चित्रण छ भने, दोस्रोमा चाहिँ म सरकारी सेवामा प्रवेश गरेँ, विदेश पनि गएँ, संसारका धेरै ठाउँहरू घुमेँ. त्यसको चाहिँ मनोभाव त्यो कुराहरू छ, अथवा द्वन्द्वबाट देश फर्किरहेको शान्तितिर फर्किरहेको बेलाको चित्रण त्यसमा छ भने, अब चाहिँ बढी आध्यात्मिक ऐतिहासिक कविताहरू भनेको जीवनप्रतिका दृष्टिकोण र जीवनबोधी कविताहरू यसमा बढी छन्. र मलाई चाहिँ एउटा सचेतनापूर्वक होसपूर्वक मलाई लेख्न मनपर्छ, त्यसैले मेरो पहिलो सङ्ग्रहभन्दा दोस्रो सङ्ग्रहभन्दा तेस्रो सङ्ग्रह फरक होस् र त्यसले मैले लेख्ने कविताको विषयवस्तु, त्यसका बिम्ब प्रतीकहरू, त्यसका मिथकहरू फरक हुन् भन्ने मलाई लाग्छ. मैले त्यही प्रयास आउँदो सङ्ग्रहमा गरेको छु. पछिल्लो पुस्ताको लेखन छ जो तपाईँको त जस्तो 40 दशकपछि तपाईँ लेखिरहेको मानिसले, अहिले जो यो 60को पछि लेखिरहेको जुन पछिल्लो पुस्ताको लेखक लेखन छ, त्यो लेखनलाई हेर्दाखेरि कस्तो पाउनुहुन्छ त्यो? मैले दुईवटा कुरा देख्छु, एकदम महत्त्वपूर्ण प्रश्न यो पनि. एउटा कुरा के हो भने, कविताको सुन्दरता यसका यसको विविधता चाहिँ अहिलेको कविताहरूले बोकेर विभिन्न सांस्कृतिक मिथकहरू, बिम्बहरू, त्यहाँका कथाहरू आउँदाखेरि के भयो भने, नेपाली कविता चाहिँ समृद्ध भयो, विभिन्न स्वरहरू आइपुगे अहिले, होइन, विभिन्न जातीय मिथकहरू अहिले आइपुगे, शब्द नै पनि आयो, होइन. त्यो नेपालको साहित्य भनेको, नेपाली कविता भनेको त राई, लिम्बू, मगर, बाहुन, छेत्री सबैको हो नि. एकदम एकदम. अनि त्यो कलर चाहिँ एकदम व्यापक भएर आयो, त्यसले समृद्धि दियो, नेपाली कविता राम्रो दिशातिर गइरहेको छ र नयाँ अनुहारले अत्यन्त प्रखर उत्कृष्ट कविताहरू, उमेरभन्दा पनि परिपक्व कविता लेखिरहनु भएको छ. यो राम्रो पक्षको हो. अब अलि एक खालको चुनौती चाहिँ के हो भने, कवितामा विश्वव्यापी रूपमा हेर्नुभयो भने कविताको कलात्मकता, कविताको विचार भनेको त्यो संयोजन चाहिँ सर्वकालिक कविताहरू भनेको, कविता यदि सुन्दर लेखियो भने सयौँ वर्षसम्म बाँच्ने कविताहरू चाहिँ लेखिनुपर्छ र संसारभरि ती कविताहरू बढी मूल्यवान छन्. कविता भनेको एकदम नारा मात्रै होइन, एकदम उसमा जुलुसमा पढ्ने कविताहरू मात्रै होइन, होइन, कविताहरूमा आवश्यक पर्ने कलात्मकता, कवितालाई आवश्यक पर्ने विचारको संयोजन सधैँ रहिरहनुपर्छ. कतिपय कविताहरू फेरि कुनै मकसदका लागि, कुनै उद्देश्यका लागि लेखिएको जस्तो मात्रै पनि देखिन्छन्. यदि त्यही ट्रेन्ड गइरह्यो भने चाहिँ फेरि कविताहरूको जुन मूल्य हुन्छ, जुन सौन्दर्य हुन्छ, त्यसमा कमी आउन सक्छ भन्ने मलाई हुन्छ. दाइ, समय दिनुभयो, हाम्रो लागि समय छुट्याउनु भयो, त्यसको लागि तपाईँलाई बहुत सुन्दर कुरा गर्न पाइयो. एकदम गहकिलो खालको प्रश्न र यो संवाद अवसरका लागि यहाँलाई धन्यवाद.